नमस्कार, आज हामी तपाईँहरूलाई जग्गा खरिद गर्दा ध्यान दिनुपर्ने तीन अति आवश्यक कुराहरूको जानकारी दिँदैछौँ। यी तीन कुराहरू नबुझिकन यदि जग्गा खरिद गर्दै हुनुहुन्छ भने तपाईँको लगानी रकम समस्यामा पनि आउन सक्दछ, त्यसैले ध्यानपूर्वक सुन्नुहोला। सर्वप्रथम रहेको छ फिल तथा जमिन सेलेक्सन। अब फिल भन्ने कुरा त आफूलाई चित्त बुझ्ने एरिया छान्नु हो। हामीले छानेको फिल्डमा हाम्रो आवश्यकता अनुसारको घर अथवा बिल्डिङ बन्छ कि बन्दैन। विभिन्न स्थानमा बाटो, कुलो, खोला वा हाइटेन्सन छेउको जग्गाहरूको घर बनाउने सेटब्याक वा मापदण्ड फरक फरक हुन्छ। सेटब्याक भनेको चाहिँ घर बनाउँदा कति फिट छोडेर मात्र घर बनाउने भन्ने हो। भिन्न भिन्न क्षेत्रमा भिन्न भिन्न मापदण्ड छोड्नुपर्ने हुन्छ। सो मापदण्ड बुझ्न सम्बन्धित वडा कार्यालय अथवा नापी कार्यालय गई सजिलै बुझ्न सकिन्छ। अर्को कुरा भनेको, तपाईँ यदि वास्तुशास्त्रमा विश्वास गर्नुहुन्छ वा फलो गर्नुहुन्छ भने वास्तु पनि चेक गर्न आवश्यक छ। वास्तु अनुसारको फिल्ड सेलेक्ट गर्न चाहिँ हाम्रो अर्को भिडियो चाँडै नै लिएर आउनेछौँ, वास्तुको डिटेल्स लिएर। अनि फिल्ड सेलेक्ट गर्दाखेरि अर्को ध्यान दिनुपर्ने कुरा चाहिँ सो फिल्डमा माटो फिलिङ गरेको हो वा होइन भन्ने। माटो फिल गरेको जग्गा हुँदैमा खराब चाहिँ होइन, तर कति कम्प्याक्ट गरेर माटो फिल गरेको छ त्यो बुझ्न आवश्यक छ। माटो फिल गरेको जग्गा वा खोला छेउको जग्गा वा फुस्रो माटो भएको ठाउँको जग्गाहरूको सुरुमा इन्जिनियरिङ सोइल टेस्ट गरेर मात्र घर बनाउन उपयुक्त हुन्छ। अब फिल चित्त बुझिसकेपछि हामीले बुझ्नुपर्ने दोस्रो कुरा हो लाल पूर्जा। लाल पूर्जा भनेको जग्गाको धनीको प्रमाणपत्र हो। सो प्रमाणपत्र अथेन्टिक हो कि होइन बुझ्न एकदम जरुरी छ। अब बुझ्ने कहाँ त भन्ने कुरा आउँछ। सम्बन्धित जग्गा धनीसँग स्वीकृति लिई सो जग्गाको सम्बन्धित मालपोत कार्यालयमा वा आसपासका लेखापढीको अफिसहरूमा गई लाल पूर्जाको अथेन्टिसिटी बुझ्न सकिन्छ। साथै उक्त जग्गामा दृष्टिबन्धकी, रोक्का वा मुद्दा मामिला के छ त्यो पनि बुझ्नु पर्दछ। लाल पूर्जा अथेन्टिक र झैझमेला मुक्त जग्गा भनेर कन्फर्म भएपछि अब हामीले बुझ्नुपर्ने तेस्रो आवश्यक कुरा, जुन सबसे इम्पोर्टेन्ट कुरा हो, त्यो हो नापी नक्सा। कतिपय मान्छेहरूले कारोबार गर्दा इग्नोर गर्ने पार्ट हो यो नापी नक्सा। तर तपाईँहरूलाई जानकारी दिइदिउँ, कुनै पनि जग्गाको सिमानामा विवाद भएमा सबसे इम्पोर्टेन्ट डकुमेन्ट हो नापी नक्सा। अब नापी नक्सा कसरी बुझ्ने त्यसको विस्तृतमा जाउँ। सबसे पहिले सम्बन्धित वडा कार्यालयमा गई अथवा सम्बन्धित नापी कार्यालयमा गई त्यहाँको प्रतिनिधिलाई जग्गाको फिल्डमा लगेर हामीलाई देखाएको लाल पूर्जा र नक्सा देखाइएको फिल्ड नै हो भनेर कन्फर्म गर्नुपर्दछ। वडा कार्यालयको प्रतिनिधिलाई यसरी फिल्ड देखाउँदा सम्बन्धित फिल्डमा केही झैँझमेला भएको नभएको पनि बुझ्न सकिन्छ। अमिनलाई जग्गा देखाउँदा फिल्ड र नापी नक्सा एक आपसमा मिल्छ मिल्दैन भनेर पनि चेक गर्नुपर्दछ। सबै नापी नक्सा र फिल्ड 100% एक्युरेट त हुँदैनन्, तर हामीले नापी नक्सामा फिल्ड बमोजिमकै सकेसम्म मिलेको जग्गा छान्दा सेफ हुन्छौँ। लम्बाइ चौडाइमा फिल्ड र नक्सामा अलि फरक भए पनि क्षेत्रफलमा चाहिँ कम्तीमा फिल्ड अनुसारको नै नापी नक्सामा हुनुपर्दछ। यसरी नापी नक्सा, लाल पूर्जा र फिल्ड तिनवटै फ्याक्टरमा कन्फर्म भएपछि आफूले चित्त बुझ्ने प्राइसमा नेगोसिएट गरेर जग्गाको डिल गर्न सकिनेछ। यी तिन कुराहरू आफूले कन्फर्म गरिसकेपछि पनि जग्गाको डिल गर्न अगाडि सम्बन्धित वकिलहरूसँग परामर्श गरेर मात्र डिल गर्नुपर्दछ, किनभने लिगल अनसिन फ्याक्टर्सहरू धेरै हुन्छन् जुन सर्वसाधारण मानिसले आफैले पत्ता लगाउन गाह्रो हुन्छ। हवस् त, हाम्रो यो भिडियोले तपाईँहरूको जग्गा खरिद जिज्ञासालाई केही हदले सरल बनाएछ भन्ने आशा गर्दछौँ। जग्गा खरिद गर्दा फिल्ड, नापी नक्सा र लाल पूर्जामा फरक पाएमा के गर्ने भन्ने अर्को भिडियो लिएर हामी चाँडै नै उपस्थित हुँदैछौँ। धन्यवाद।